दर्शकबिन टिकटकको यो अर्को नयाँ श्रृङ्खलामा एकजना अतिथिका साथमा म दुर्गा उपस्थित भइसकेकी छु र आज हामीले ट्राफिक व्यवस्थापनमा हुने गरेका चुनौती र ट्राफिक व्यवस्थापन कसरी गरिराख्नु भएको छ भन्ने विषयमा सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आजको बसाइमा हामीसँग जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख राजु भण्डारी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, राम्रो छ। पछिल्लो समयको व्यस्तता कस्तो छ यहाँको? अहिले अब यो बर्खाको सिजन पनि छ। सिजन भए पनि अब ट्राफिक सडक छोड्नु भएन, व्यस्ततै छ। अब यो बसाइ कोहलपुर छ, मेरो कार्यालय कोहलपुरमा भयो। अब मैले धेरै हेर्न पर्ने यो जिल्लाभरि मध्ये पनि धेरै चाहिँ व्यस्तता हुने सडक भनेको नेपालगञ्जमा हो। आउजाउ चलिरहेछ, गरिरहेछु, ट्राफिक पनि खटिरहेछ। ट्राफिक व्यवस्थापन त गरिराख्नु भएको छ होइन? अहिले आएर थुप्रै चुनौतीहरू पनि हुन्छन् गरिराख्दाखेरि कसरी चाहिँ त्यो व्यवस्थापनका कार्यहरूलाई अगाडि बढाइराख्नु भएको छ? के छ यहाँको नेतृत्वमा गरिराख्दाखेरि कतिको चुनौतीपूर्ण छ, के छ अवस्था? ट्राफिक व्यवस्थापन हेर्ने हो भने चुनौतीपूर्णै छ। किनभने ट्राफिक सधैँ सडकमा हुन्छ। सडकमा सडक प्रयोग गर्ने सबैजना सबै राम्रो हुन्छन् भन्ने कुरा पनि छैन। एउटा त उसको जीवनको थ्रेट छँदैछ, आफ्नो जीवनको व्यक्तिगत सुरक्षाको विषय पनि सँगसँगै छ भने अर्कोतर्फ अरूको जीवनको सुरक्षा गर्नु पनि ट्राफिकको उत्तिकै दायित्व छ। आफ्नो मात्रै सुरक्षालाई हेरेर भएन, हामीले त सर्वसाधारण जनताको सुरक्षा पनि हेर्नु पर्यो। र सुरक्षित यात्राको हाम्रो ट्राफिकको मुख्य भूमिका भनेकै जनतालाई सुरक्षित साथ आवत जावत गर्ने व्यवस्था मिलाउनु। त्यसो भएको हुनाले म लगायत म मातहतका प्रहरी कर्मचारी साथीहरू सबै खट्नु भएको छ। यही सुरक्षित यात्रा व्यवस्थित सहर भन्ने हाम्रो जुन एउटा अभियान छ त्यसलाई साकार बनाउनलाई सबैजना लागेको अवस्था छ। तर यो लाग्दा पनि सबै अब हामीले एकदम क्लियर गर्न सकेका छौँ, राम्रो छौँ, व्यवस्थित भइसक्यो भन्ने अवस्था त होइन, तर हामी यसमा लागिरहेका छौँ। अब निमिट्याम नै त सबै कुरा पार्न पनि सकिँदैन 100% होइन, कोसिस चाहिँ जारी नै रहने हो नि होइन? हो, यो त्यही यहाँले भने जस्तै हो, हामी कोसिस गरिरहेछौँ। हिजोको भन्दा केही न केही सुधार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हिजोभन्दा अहिले अलिकति केही सुधार भएको जस्तो आफूलाई चाहिँ महसुस हुन्छ। अब अहिले यहाँ बाँकेको प्रमुख भएर आएको करिब 1 वर्ष पनि भयो होइन? यो अवस्थामा बाँकेलाई कस्तो पाउनुभयो, कसरी बुझ्नुभयो यहाँले? जस्तो यो बाँके जिल्लाभरि नेतृत्व गरिराख्दाखेरि, यहाँको कमान्डमा नेतृत्व गरिराख्दाखेरि यहाँको अवस्था कस्तो पाउनुभयो? के छ यहाँको खासमा? हुन त धेरै जिल्लाहरूमा प्रमुख भएर जानुभएको छ, धेरै जिल्लाको अनुभव छ, अन्य जिल्लाको तुलनामा यहाँको कस्तो छ अवस्था? यहाँ अलिकति चाहिँ फरक हो कि जस्तो लाग्छ मलाई। अब आफ्नो अनुभव मात्रै पनि हुनसक्छ, यो आफूलाई लागेको कुरा, मलाई लागेको कुरा। अब कोहलपुर एरियामा एक खालको सोसाइटी छ, यहाँ एक खालको व्यवस्थापन गर्दा हुनेछ भने नेपालगञ्जमा त्यसको अलिक फरक छ। त्यहाँको कम्युनिटी भयो, त्यहाँको लिभिङ स्ट्यान्डर्ड भयो, पब्लिकको लिभिङ स्ट्यान्डर्डको कुरा भए हरेक कुरालाई हेर्दाखेरि त्यहाँको मित्र राष्ट्र भारत नजिक भएको र त्यहाँका त्यही खालका बस्ती पनि भएको हुनाले अलिकति फरक छ। हामीले सोसाइटीको अवस्था हेरेर हामीले त्यही खालको त्यो सोसाइटीलाई मिट गर्ने खालको चाहिँ हामीले जनचेतनामूलक कार्यक्रम लिएर जानुपर्ने हुन्छ। अब हामी ट्राफिकले सधैँ कारबाही गरेरै मात्रै कारबाहीकै भरले म तह लगाउँछु अथवा म यो सबै ट्राफिक व्यवस्थापन गर्छु भन्ने अवस्था छैन। अझ विशेष गरेर यहाँलाई भन्नुपर्दा नेपालगञ्जमा त्यो पटक्कै त्यो हिसाबमा गर्न सकिन्न। त्यहाँ चाहिँ कम्युनिटीलाई अगाडि बढायो, कम्युनिटीको साथमा गयो भने कुनै पनि कुरा हामी सफल हुन सक्छौँ, नभए त्यो सफल हुन सकिँदैन। त्यही भएको हुनाले मैले चाहिँ म आउने बित्तिकै मैले के गरेको छु भने मैले नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुरमा कोहलपुर नगरपालिकासँग समन्वय गरेर त्यहाँ चाहिँ यी ट्राफिक व्यवस्थापन विषयमा छलफल गरेर सरकारवाला सबै पक्षलाई बोलाएर यो हिसाबले अगाडि बढ्नुपर्छ। सँगसँगै अगाडि बढियो भने चाहिँ पार लाग्न सकिन्छ। केही मात्रै भए पनि सुधार गर्दै हामी त यो त सुधार नगर्ने हो भने त यो 2-4 वर्षभित्रमा त नेपालगञ्जमा भन्ने हो भने त अस्तव्यस्त हुन्छ। हामी अहिलेदेखि नै यदि सिस्टमेटिक तरिकाले नलाग्ने हो भने, केही न केही सुधार गर्दै नजाने हो भने नेपालगञ्जको अवस्था यहाँलाई मैले यहाँ भने आज त निकै भयावह हुनसक्छ। ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण छ नेपालगञ्जमा। त्यसो भएको हुनाले ट्राफिक पनि खटिया छ, हामी लागिपरेका छौँ, यहाँहरूले पनि देख्न सक्नुहुन्छ। त हामी मात्रै लगाएका छैनौँ, हामीले अरू पार्टनरहरू जो स्टेक होल्डरहरू हुनुहुन्छ, जो योसँग रिलेटेड हुनुहुन्छ, उहाँहरूसँगै हामी हिँडेका छौँ अहिले।
जस्तो यसरी अब उहाँहरूको सहकारी उहाँहरूसँग यसरी काम गरिराख्दाखेरि अब एकजनाले त सम्भव पक्कै पनि छैन होइन, तर यसरी काम गरिराख्दाखेरि कतिपयको त अब त्यो भाषा धर्मका कारण पनि धेरै कुराहरू गर्न नमिल्ने पनि हुन्छ। अझ नेपालगञ्जको अवस्था यहाँले भनि पनि सक्नुभयो, त्यहाँका जनता त्यहाँको बसाइ रहनसहन निकै कठिन छ। यसका बावजुद पनि यी व्यवस्थापनका कामहरू गर्दाखेरि चुनौती केही छन् कि छैनन्, के छ? यो अवश्य यो धेरै चुनौती छ, यो चुनौती छ। यो जस्तो उहाँहरूलाई कन्भिन्स नगरिकन हामी सफल हुनु, त्यो कन्भिन्स कसले छिटो गर्न सक्छ भने त्यही कम्युनिटीले गर्न सक्छ। त्यो कम्युनिटीको अगुवा जो हुनुहुन्छ, जुन त्यो कम्युनिटीलाई नेतृत्व गर्नुभएको छ, उहाँहरू पहिले कन्भिन्स हुनु पऱ्यो। हामी अहिले के गरिरहेको छौँ भने त्यो पक्षमा उहीँ त हामी पुगिसकेका छैनौँ। हो, त्यो कम्युनिटीमा बस्नुभएका उहाँहरू जो हुनुहुन्छ, उहाँहरूको नेतृत्व गर्ने पक्षसँग हामी कुरा गरिरहेछौँ, यसमा छलफल गरेर हामीले यसरी गर्नुपर्छ, यो गरेनौँ भने भोलि हामी हाम्रो नेपालगञ्ज सहर चाहिँ हामीले त व्यवस्थित सुरक्षित यात्रा सुरक्षित पनि हुनु पऱ्यो, नेपालगञ्ज सुन्दर पनि हुनु पऱ्यो र व्यवस्थित पनि हुनु पऱ्यो। बाहिरबाट आउने भिजिटरले पनि भन्नु पऱ्यो, आहा नेपालगञ्ज कति राम्रो रहेछ भनेर भन्नु पऱ्यो। त्यो हिसाबले हामीले यो हिसाबमा चाहिँ हामीले कन्भिन्स गरिरहेछौँ, हामी कुरा गरिरहेछौँ। उहाँहरू नबुझ्ने होइन, उहाँले बुझिरहनु भएको छ र यसलाई उहाँहरूलाई पनि एकैचोटि उहाँहरूलाई गर्न पनि गाह्रो छ, किनभने कार्यान्वयनको बाटो चाहिँ कस्तो हो? जस्तो यहाँले कन्भिन्स त गर्नुभयो होइन, त्यो कुराहरू उहाँले मान्नु पनि भयो, तर त्यसलाई कार्यान्वयन कसरी गरिराख्नु भएको छ, के छ? यस्तो छ, अब यो सबै मानिसकेको अवस्था चाहिँ होइन। यो अहिले हामी छलफलकै चरणमा छौँ, केही सुधार गर्दैछौँ। हामीले ट्राफिकले गर्नुपर्ने हाम्रो काम हामीले छोडेका छैनौँ, हामी निरन्तर आफ्नो काममा लागिरहेछौँ। हामी त्यो काम पनि हुने, तर हामी कम्युनिटीलाई पनि सँगसँगै ल्याउन चाहन्छौँ। सँगसँगै भन्दा नि अझ कम्युनिटी अगाडि लागेर हामी पछि लागेर कार्यान्वयन गर्न पक्षमा छौँ। हामी सुरुमा कारबाही होइन कि हामी पहिले जनचेतना गर्ने, उहाँहरूलाई कन्भिन्स गर्ने अनि उहाँहरूकै नेतृत्वमा चाहिँ कारबाही गर्ने चरणमा पनि हामी प्रवेश गर्ने भन्ने हाम्रो लक्ष्य हो। किनभने नेपालगञ्जमा अप्ठ्यारो छ, अलिक अप्ठ्यारो छ विषय, त्यसलाई धेरै पक्ष भएको हुनाले र यहाँले अघि एकदम उठाइसक्नुभयो विषय, धार्मिक कुराहरू धेरै हो। यो कसैको आस्थामा कुनै पनि हिसाबले चोट नलाग्ने गरी, कुनै किसिमको असर नपर्ने गरी उहाँहरूकोले सबैले अपनत्व लिने गरी हाम्रो सहर, हाम्रो सोसाइटी, हाम्रो गाउँ, हाम्रो यो एउटा सहरलाई चाहिँ व्यवस्थित हामीले बनाउनुपर्छ भन्ने किसिमको उहाँहरूलाई त्यो आभास दिलाएर मात्रै अगाडि बढ्दा हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। मैले त्यसैलाई प्रायोरिटी दिएको छु। त्यही भएर मैले नगरपालिकामा हामीले गर्ने त्यसको सम्पूर्ण जिम्मेवारी, नगरको सम्पूर्ण जिम्मेवारी अहिले त सरकार हो। सम्पूर्ण सरकार भनेको त अहिले त नेपालगञ्जको लागि भन्नुहोस् या कोहलपुरको लागि भन्नुहोस् या बैजनाथको लागि पनि त्यो ठाउँको लागि सरकार भनेको त्यही स्थानीय सरकार नै हो। उहाँहरूसँग अधिकार पनि छ र उहाँहरूले फिनान्सियल रूपमा के आवश्यक पर्छ उहाँहरूले गर्न पनि सक्नुहुन्छ। त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले अगाडि लगाएको छौँ, उहाँहरूलाई नै भनेका छौँ यो कुरा गरिदिनु पऱ्यो, यो कुरा भएन भने हामीले हाम्रो समस्या राख्ने ठाउँ अहिले त्यही हो। उहाँहरूलाई हामीले राख्ने हो, हामीसँग बसेर उहाँहरूले डायलग गर्नुहुन्छ अनि हामीले यसका विधि प्रक्रिया यो गर्नुपर्छ भन्छौँ र उहाँहरूले अब एकैचोटि सबै कुरा त हुन अब सक्दैन, यो आफ्नो ठाउँमा छ, तर उहाँहरूले हुन सक्ने र गर्न सक्ने मिल्नेसम्म उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। समन्वय र सहयोग चाहिँ भइरहेको छ, एकदम भएको छ। हुन्थेन भने यहाँ जुन यो अहिले परिवर्तन देखिएको छ, केही हदसम्म त देखिएको छ नि त, त्यो चाहिँ सम्भव हुने थिएन पक्कै पनि। त्यही सहकारीकै कारण यो अवस्थासम्म आइपुग्यो होला होइन। जस्तो अब चाडपर्वहरू पनि नजिकै छन्, जस्तो एकातर्फ यहाँहरूलाई पनि फ्रन्टलाइनमै खटिनुहुन्छ होइन, जस्तो फ्रन्टलाइनमा खटिने कर्मचारीदेखि सबैलाई अब कोरोना महामारीको एउटा अवस्था छ, त्यो डरलाग्दो भयावह अवस्था एउटा छ। त्यसमा काम गरिराख्दाखेरि अझ यो चाडपर्वमा मान्छेहरूको जमघट अझ बढी हुने, अहिले निषेधाज्ञा पनि खुकुलो भएको छ। यो अवस्थामा चाहिँ यो सुरक्षा व्यवस्थापन, ट्राफिक व्यवस्थापन कसरी गर्ने सोच बनाउनु भएको छ, के छ? यो अब यसमा के छ भने जस्तो हामी फ्रन्टलाइनमा काम गर्छौँ, कोभिडको पनि हामीलाई नै बढी रिस्क छ, किनभने ट्राफिक सधैँ सडकमा हुन्छ। सडकमा भनेको सडक भनेको भिडभाड हुन्छ, सवारी साधन चल्छन्, हामी सवारी साधन कहिलेकाहीँ चढ्न पनि पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, चालक सहचालकसँग कुरा गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ गाली पनि गर्नु, उहाँहरूलाई सम्झाउनु पनि पर्ने हुन्छ, ब्रिफिङ गर्नुपर्ने हुन्छ, त्यो छ। अब तर हामीले हामीसँग उपलब्ध साधन स्रोतलाई प्रयोग गरेर सकेसम्म कोभिडबाट बच्ने गरी त्यसका जति उपायहरू छन् स्वास्थ्य मापदण्डभित्र रहेर हामीले काम गरिरहेछौँ। र यहाँले अहिले भन्न खोज्नुभएको आगामी आउन लागेको महान चाड दसैँ, अगाडिका जस्तो तीज पर्व, यी कुरालाई लक्षित गरेर भन्नुभयो होला। यो कुरा अब अवश्य हो, भिडभाड बढ्छ। यो भिडभाडमा हामीले अझ सतर्क भएर
सम्बन्धित पक्षहरूसँग अघि पनि मैले भने सम्बन्धित पक्षहरूसँग पनि हामीले बुझ्नु कुरा गर्नुपर्छ र यी कुराहरूलाई हामीले गर्दाखेरि यातायात व्यवसायलाई हामीले छुटाउनु हुँदैन। उहाँ जो यातायात व्यवसायीहरू हुन्छ उहाँहरूले पनि अहिले पछिल्लो समयमा बहुत राम्रो हामीलाई कोअपरेट गरिरहनु भएको छ। ट्राफिक व्यवस्थापन अब जरुरी भइसक्यो, बाँकेमा ट्राफिक व्यवस्थापन जरुरी भइसक्यो र बाँकेमा ट्राफिक व्यवस्थापन राम्रो बन्नु र चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने कुरा उहाँहरू पनि लागि पर्नु भएको छ। उहाँहरूकै सहयोगमा अब यो आउन नजिक आइरहेको चाडहरूलाई चाहिँ लक्षित गरेर चाहिँ हामी एउटा डेस्क खडा गर्छौँ, नागरिक सहायता कक्ष खडा गर्छौँ। त्यसमा उहाँहरूका व्यवसायीहरूको प्रतिनिधि पनि राख्छौँ। कसैले भाडामा पनि तलमाथि गर्न नपाओस्, कोही सर्वसाधारण मान्छे ठगिन नपाओस् र उसले सुरक्षित साथ र तोकिएको मापदण्ड अनुसार यात्रा गर्न पाओस्, आफ्नो गन्तव्यमा सुरक्षित साथ पुग्न पाओस् भन्ने ध्येयका साथ हामी सबै पक्षसँग सरकारवालासँग छलफल गर्छौँ। अहिले छलफल गरेको विषय होइन, यो विषयमा हामीले छलफल गरेका छैनौँ, तर अब हामी यो विषयमा पनि सोचेर योजना बनाएर सम्बन्धित सबै पक्षसँग बसेर छलफल गरेर हामी यसको कार्यान्वयन गर्छौँ। जस्तो नागरिक सहायता कक्षका हुन त अहिले त त्यो भएको छैन होइन, केही समय पछाडि हुन्छ होला त्यो, पक्कै पनि हरेक वर्ष हुन्छ नागरिक सहायता कक्षहरू रहन्छन्। त्यसमा सबै प्रतिनिधिहरू, सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई राखेर अझ अगाडि बढ्ने यहाँहरूको प्रयास पनि हुन्छ होइन। त्यसमा कस्ता कस्ता खालका जस्तो समस्याहरू पनि आउँछ होला पक्कै नागरिक सहायता कक्षमा, ती समस्याहरूलाई सम्बोधन कसरी गर्नुहुन्छ र उनीहरूसँग सहकार्य कसरी गर्नुहुन्छ? जस्तो यहाँले यातायातका कुराहरू, सवारी साधन चालकहरूका कुरा गर्नुभयो, ती सबैलाई समेटेर ल्याउँदाखेरि एक किसिमको समेट्न पनि त अझ झन्झटिलो पनि छ, सबै नआइदिन पनि सक्छ। त्यो अवस्थामा चाहिँ कसरी तिनीहरूलाई चाहिँ ल्याउने कोसिस गर्नुहुन्छ या सहभागी गराउने कोसिस गर्नुहुन्छ र उनीहरूलाई सेवा प्रवाहमा कसरी सहजता प्रदान गर्नुहुन्छ यहाँले? ठिक भयो, यहाँले राम्रो विषय उठान गरिदिनु भयो। हो, यो कुरा हामीले ट्राफिकले एउटा सबै सवारी चालकलाई, सहचालकलाई, सबै कर्मचारीलाई हामीले भेटेर ब्रिफिङ गर्ने अथवा उहाँहरूसँग कुरा गर्न सक्ने सम्भावना होइन। त्यही भएर यहाँलाई मैले के भने व्यवसायका विभिन्न प्रणालीहरू छन्। सम्बन्धित प्रणालीहरूले जति प्रणाली छन् ती प्रणालीहरूका प्रतिनिधिहरूलाई बोलाएर हामीले यो विषयमा छलफल गऱ्यौँ भने उहाँहरूले आफ्नो प्रणाली अन्तर्गत उहाँहरूले यो कुरा डेलिभरी गर्नुहुन्छ। उहाँले यो कुरा चाहिँ आफ्नो मातहत सबैलाई भनिदिनुहुन्छ। त्यसो भएपछि हामीलाई पनि के भन्छ सहज हुन्छ। हामीलाई निश्चित समयमा यो गर्ने भनेर हामीले मोटामोटी कुरा गरेर यस्तो यो प्रक्रियाबाट हामी अगाडि बढ्ने भन्ने कुरा भइसकेपछि सम्बन्धित प्रणालीले आफ्नो प्रणालीको जिम्मेवारी लिनुपर्छ। सबै ट्राफिकले प्रत्येकसँग गएर त्यो सम्भावना छैन र त्यसरी कुरा गर्दाखेरि सिटिजन हेल्प डेस्कमा चाहिँ उहाँहरूको प्रतिनिधि बस्ने भयो, प्रहरीबाट पनि प्रतिनिधि हुने भयो, ट्राफिकको पनि प्रतिनिधि हुने भयो। त्यो भएपछि सर्वसाधारणलाई विशेष गरेर एउटा सिटमा 2जना 3जनाको टिकट काटिदिने, अब बढी भाडा लिएर टिकट काटिदिने, बाहिर कमिसनको चक्करमा बाहिर गएर व्यक्तिले अनाधिकृत रूपमा चाहिँ टिकट काट्ने, त्यस्तो हुनसक्छ। त्यस्ता कुराहरूलाई चाहिँ अन द स्पोट त्यही सिटिजन हेल्प डेस्कले नै समन्वय गरेर सम्बन्धित कुन प्रणालीकाले गल्ती गरेको अथवा कुन पेसेन्जरलाई चाहिँ समस्या परेको, सिट किन त्यसरी चाहिँ एउटामा डबल पर्यो भन्ने कुराको हेर्ने कुरा चाहिँ त्यहीँबाट त्यसको सल्भ हुन्छ र सम्बन्धित पीडित पक्षले न्याय पाउँछ। त्यसले सबैलाई सहजता पनि हुने भयो। जस्तो यात्रुहरू यात्रा गरिराख्दाखेरि एउटै सिटमा 2-3जनाको काटिदिँदाखेरि त पक्कै पनि समस्या त सिर्जना हुन्छ, त्यहाँ झगडै हुने अवस्था हुनसक्छ किन यस्तो भयो भनेर। त्यसको लागि त नागरिक सहायता कक्षले निकै धेरै सहयोग तथा सहयोगकारी भूमिका चाहिँ निर्वाह गरेको पाइने भयो। हो, यो हो। यदि त्यस्तो गल्ती गरेकै पाइयो र भयो भने त्यसलाई कारबाही पनि हुन्छ, कानुनअनुसार कारबाही हुन्छ। त्यो कारबाहीको पक्ष छँदैछ, तर अब हामीले हेल्प गर्ने विषयमा त्यसले ठुलो रोल खेल्छ र त्यसको त्यसले गर्दाखेरि पनि गलत गरिएको भेटियो भने सम्बन्धित पक्षले कारबाही गर्नुपर्छ। त्योभन्दा अरू विकल्प रहँदैन। एकदमै। जस्तो यो ट्राफिक नियम उल्लङ्घनका घटनाहरू पनि पक्कै पनि बढिराखेका होलान्। के छ यहाँको अवस्था चाहिँ ट्राफिक नियम उल्लङ्घनका घटनाहरूको अवस्था कस्तो छ, कस्तो पाउनु भएको छ? म चाहिँ यसलाई यसरी हेर्छु, जस्तो गत साल अथवा गत आर्थिक वर्षहरूमा ट्राफिक नियमका उल्लङ्घनका घटना कम थियो होला। यो मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भने प्रत्येक साल अलिअलि बढ्छ। यो किन बढ्छ भने जनसङ्ख्या बढेको चापमा सवारी साधनको पनि चाप बढ्ने भयो। सवारी साधन बढिसकेपछि अलिक केही न केही ट्राफिक भाइलेसनको घटना पनि के हुने भयो त बढ्ने नै भयो जस्तो लाग्छ। तर हामीले गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा म्याक्सिमम कारबाही गरेका छौँ। कारबाही गर्ने जस्तो ट्राफिक कारबाही बढी हुनु भनेको ट्राफिक हट्नु हो भन्ने मलाई लाग्छ। किनभने यो जिल्लामा समग्र 12वटा मेरो मातहत युनिटहरू छ। सबै युनिटहरूबाट कारबाहीको दायरा गत आर्थिक वर्षको भन्दा सबैकोमा
करिब करिब दोब्बर कारबाही भएको अवस्था छ। त्यही कारबाही भएको हुनाले नै हामीले राजस्व पनि धेरै कलेक्सन गरेका छौँ। गत आर्थिक वर्षको भन्दा दोब्बरभन्दा बढी राजस्व कलेक्सन गरेका छौँ हामीले। त्यो भनेको ट्राफिक फिल्डमा खटेरै हो, सकिएर हो। अब यो भनेको मतलब चाहिँ सबै यहाँ के अरे कारबाही नै गर्ने के अरे ट्राफिक नियम पालन नगर्ने मात्रै मान्छेहरू बस्छन् त भन्ने कुरा त्यो विषय होइन। त्यो के हो भने हामीले धेरै खटेको कारणले गर्दाखेरि त्यस्तो ट्राफिक नियम उल्लङ्घन गर्नेहरू कारबाहीमा पर्नुभएको। राम्रोसँग ट्राफिक व्यवस्थापनको पालना गर्नुपर्छ, ट्राफिक नियम पालना गर्नुपर्छ, सही तरिकाले हिँड्नुपर्छ भन्ने कुरा धेरैजना हुनुहुन्छ। र अब यो यसरी कारबाही एग्रेसिभ रूपमा ट्राफिक अगाडि गएपछि यो नियम यो उल्लङ्घनको घटना चाहिँ घटेर जान्छ, यो दर घट्छ। जस्तो सर अब यो सवारी साधन चालकहरूको कुरा गर्दाखेरि ट्राफिक देखुन्जेल चाहिँ ट्राफिक जहाँनिर खटिनु भएको छ त्यहाँनिर चाहिँ उसले गर्नुपर्ने कुराहरू गर्छ, तर एकैछिनपछि अलि अगाडि जाँदाखेरि जहाँ ट्राफिक छैन त्यहाँ चाहिँ उसले आफ्नो मनलाग्दी कामहरू गरेको पनि पाइन्छ। यहाँको अवस्था कस्तो छ र त्यसरी त्यो उल्लङ्घन गर्ने या त्यसरी उहाँहरूले चाहिँ अटेरीपन भनौँ त्यसलाई अटेरी गर्ने ती चालकहरूलाई चाहिँ के कस्तो खालको सजाय या कारबाही या सम्झाउने के हुन्छ खास? होइन, यस्तो हुन्छ। यो के छ भने यो हजुरले भनेको कुरामा त्यसमा डिबेटै गर्न परेन। यो सम्भव भएसम्म अब यो चालक र सहचालकहरूले त्यसो गर्नुहुन्छ, किनभने ट्राफिक हुँदाखेरि अब यहाँ चाहिँ कारबाही हुन्छ, फाइन काटिन्छ, होल्ड हुनसक्छ सवारी साधन। अनि सबै कुरा डकुमेन्ट खोज्ने काम हुन्छ, ट्राफिकले सबै हेर्ने भयो, सवारी साधन दुरुस्त छ कि छैन हेर्ने भयो, उहाँले राखेका डकुमेन्टहरू जति डकुमेन्ट हुनु पऱ्यो उहाँ त्यो छ कि छैन भने सबै कुरा ट्राफिकले त हेर्ने भयो। त्यो हेर्ने भएपछि उहाँहरूले त्यो कुरा म सही तरिकाले गएँ भने मलाई उहाँले रोक्नुहुन्न, म पार गर्न सक्छु भने उहाँले गर्नुहुन्छ। ट्राफिक नदिएपछि यहाँले भने जस्तै हो, उहाँले गर्नुहुन्छ। अब त्यस्तो भेटियो भने ट्राफिकले गर्न पाउने मापदण्डभित्र गर्न पाउने र उहाँको गल्तीको आधार हेरेर हामीले कारबाही गर्छौँ। ट्राफिकले गर्न पाउने कारबाही भनेको जरिवाना भयो। एउटा जरिवानाको एउटा 500 को छ, एउटा 1000 को छ, एउटा 1500 को छ। उहाँले कुन गल्ती गर्नुभएको छ त्यही अनुसारको ट्राफिकले कारबाही गर्छ। त्यो गरेको अवस्था कस्तो खालको हुन्छ? जस्तो 500, 1000 र 1500 मा कस्तो खालको गल्तीहरू? होइन, सामान्य गल्ती अब हजुरले सामान्य लापरवाही गरेको सामान्य खालका केसहरू भए त्यस्ता भयो भने हजुरलाई 500 को लाग्ने भयो। होइन के अरे मापसी गरेर कुदाउनु भयो अनि अरू लापरवाही गर्नुभयो, ठुलो खालको लापरवाही गर्नु तपाईँ 1000 को काटिने भयो। होइन, पुरै सवारी साधनको स्वरूपै परिवर्तन गरेको छ अनि सर्वसाधारणलाई ठुलो किसिमको असर गर्ने खालको काम गर्नुभएको छ, ओभरलोड बोक्नु भएको छ सामान। यदि तपाईँ सामान बोक्ने गाडी छ भने त्यो मापदण्डहरू विपरीत बोक्नु भएको छ, त्यो 1500 मा जाने त्यो हिसाबले। जस्तो सर यहाँ त्यो अघि मोडिफाईको कुरा गर्नुभयो होइन, सवारी साधन मोडिफाईको यहाँ चाहिँ कस्तो छ त्यो अवस्था? गरेको पाइन्छ पाइँदैन, के छ त्यो अवस्था? होइन, अब यो मोडिफाई नगर्ने भन्ने कुरै चाहिँ गरेको अब यहाँ पनि छ, तर यहाँ त्यस्तो उल्लेख्य मात्रामा चाहिँ छैन। यो मैले अन्तको तुलना गरेको है, यहाँ मैले अन्य सहरहरूको तुलना गर्दाखेरि चाहिँ त्यति धेरै मोडिफाई गरेको अवस्था चाहिँ हामीले अहिलेसम्म कारबाही त गरेका छौँ हामीले, तर त्यस्तो चाहिँ अत्याचार भन्छ नि कहिले कुनै ठाउँमा चाहिँ बस्नै नसक्ने हुन्छ, त्यस्तो चाहिँ भयो जस्तो मलाई लाग्दैन। तापनि अब लुकी छिपी अब यो त हुने नै भयो। जस्तो जनचेतनाका कार्यक्रमहरू पनि यहाँले पटक समय समयमा सञ्चालन गरिराख्नु भएको हुन्छ, देखिराखेको पनि छ। अहिले कस्तो छ जनचेतना? जस्तो यो ट्राफिक नियम सम्बन्धीका जनचेतना, बाटो काट्नेका कुराहरू, जस्तो धेरै ठाउँमा यहाँ जेब्रा क्रस पनि नभएको पनि पाएको छ। हामीले जाँदाखेरि पनि सकेसम्म नागरिकहरूले बाटो काट्दाखेरि जेब्रा क्रसिङबाट काट्दाखेरि आफूलाई सुरक्षित राख्न सकिन्छ भन्ने छ। ती लगायतका यी कामहरूमा जनचेतनाका कामहरू कसरी गरिराख्नु भएको छ छैन, के छ अवस्था? यो अब यो जनचेतनामूलक कार्यक्रम चाहिँ ट्राफिक प्रहरीले सँगसँगै हो। कारबाही र जनचेतनामूलक ट्राफिकले जसरी सडकमा गर्छ उसले जनचेतनामूलक कार्यक्रम लानैपर्छ। सवारी दुर्घटना न्यूनीकरण गर्ने हो भने पब्लिकलाई अवेरनेस नगरिकन सम्भव छैन। त्यो सडक प्रयोग गर्ने, पैदल जुन पेडेस्ट्रियन जुन हिँड्ने ठाउँ हुन्छ त्यो प्रयोग गर्ने सबै पब्लिकै हो। त्यसो भएले जनचेतनामूलक कार्यक्रम हामीले सँगसँगै लगाएका छौँ। र तर अहिले यो कोभिडको कारणले गर्दा हामी विशेष गरेर फोकस के गरेका थियौँ भने कलेज र विद्यालयका निश्चित वर्गका विद्यार्थीहरूको लागि हामीले विभिन्न प्रोग्रामहरू लगेका थियौँ, जनचेतनामूलक कार्यक्रम, जहाँ कि विद्यार्थीलाई लगे पनि अलिक छिटो जान्छ यो, किनकि भोलिको कर्णधार विद्यार्थी नै हुन् भन्ने हिसाबले हामीले लाने गरेका थियौँ। यो लकडाउन हुनुभन्दा अगाडि हामीले धेरै विद्यालय कलेजमा पनि हामीले जनचेतनामूलक कार्यक्रम गऱ्यौँ। एउटा पक्ष त्यो भयो, त्यो सँगसँगै छ भने अर्को कुरा हामी के गर्छौँ भने अन द स्पट जहाँ ट्राफिक छ त्यहाँ चाहिँ सवारी चालक
सहचालकलाई निश्चित समयसम्म होल्ड गरेर उहाँहरू सबैलाई कलेक्सन गरेर उहाँहरूले गरेका गल्ती कमजोरी उहाँहरूले अपनाउनु पर्ने नियम त्यो विषयमा ठाउँमा एकै ठाउँमा मात्रै होइन कि आफ्नो युनिटले यो जनचेतनामूलक कार्यक्रम गरिरहेछ। चालकलाई पनि गरेछ, सहचालकलाई पनि गरेछ, पैदल यात्रीलाई पनि गरेछ। पैदल यात्रा किन गर्नु पऱ्यो, बाटो कहाँबाट काट्ने, बाटो कसरी काट्ने, कुन बाटोको प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले गरिरहेछौँ। त्यो सँगै अब अर्को हामी अब यो केही अब आजभोलि यो विगतमा पनि गर्दै आएको, तर अहिले एउटा अभियानको रूपमा हामीले नेपालगञ्जमा चाहिँ ई रिक्सा र अटो नियन्त्रण गर्नको लागि त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्नको लागि चाहिँ हामी 4-5 दिन अगाडिदेखि अभियानको रूपमा गरिरहेछौँ। अघि अलिकति जोडेको कारण मैले त्यो पनि हो, त्यहाँ मैले नगरपालिका अनि सम्बन्धित स्टेक होल्डरहरू उद्योग वाणिज्य सङ्घसँग हिजो हामीले छलफल गऱ्यौँ। सबैसँग मिलेर यसलाई चाहिँ नियन्त्रण गर्न पऱ्यो, अव्यवस्थित भयो, यसलाई चाहिँ निश्चित ठाउँमा मात्रै हिँड्न दिने, मेन हाइवेमा हिँड्न नदिने भन्ने हिसाबले हामी त्यसको वातावरण बनाएको छौँ। एउटा कोहलपुर नगरपालिकाले पनि एउटा कार्यविधि बनाएर अन्तिम चरणमा पास गर्न मात्रै बाँकी छ। मैले सुनेअनुसार नेपालगञ्जमा त्यो कार्यविधि बनाएर पास भइसकेको छ भन्ने सुनेको छु। त्यो मलाई प्राप्त भइसकेको छ, तर त्यसको ड्राफ्ट मसँग साथमा छ। हामीले धेरै समय 4-5 महिना लगाएर त्यसको वर्कआउट गरेर त्यसको धेरै सम्बन्धित पक्षसँग छलफल गरेर त्यो एउटा तयारी भएको छ। यसलाई हामीले लागू गर्न सक्यौँ भने अवश्य पनि हामीले अहिले हामी यो लुम्बिनी प्रदेशमा बुटोलको ट्राफिक व्यवस्था राम्रो भनेर हामीले भनिरहेछौँ। त्यो कुरा हामीले हाम्रो नेपालगञ्ज पनि राम्रो छ, ट्राफिक व्यवस्था राम्रो छ भन्ने सुन्न पाउनेछौँ। तर यो लागू हुन यसको पुरै कार्यान्वयन गर्न केही समय चाहिँ अवश्य लाग्नेछ। जस्तो कामहरू अब एकैचोटि हुन्छ भन्ने पनि छैन होइन, बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि हुने हो, सबैको सहयोग सबैको सहकार्यले नै हुने हो। जस्तो अभियानका कुराहरूमा मैले थोरै जोडेँ, जस्तो अभियानहरू त सञ्चालन भइराखेका छन्, कतिको प्रभावकारी भएको छन् ती अभियानहरूले, कतिको सार्थकता पाएको छ, के छ? होइन, यो अभियान निरन्तरता भयो भने चाहिँ यसले कानुनी रूप लिन्छ। एक दिन 2 दिन गऱ्यौँ छोड्यौँ भने यसले फेरि जस्ता तस्तै हुन्छ। त्यही भनेर हामीले अभियान भन्न कारण त्यो यो चाहिँ चलाइरहनुपर्छ भन्ने हो। जस्तो मैले सुरुमा आउने बित्तिकै यहाँहरू सब भनेको थिएँ, यो एउटा एक खालको विशेष अभियान सञ्चालन गर्ने, जस्तो एक दिन मापसी विरुद्धको अभियान, एक दिन मोडिफाई विरुद्धको अभियान, एक दिन ओभरलोड विरुद्धको अभियान, एक दिन हर्न विरुद्धको अभियान सञ्चालन गर्ने, 6-7 दिनलाई डिभाइड गर्ने, त्यसअनुसार कारवाही गर्ने भन्ने हिसाबले मैले गरेको थियो। त्यो प्रभावकारी नै देखिएको थियो। त्यसको यो राजस्व धेरै उठ्नु, कारवाही धेरै हुनुमा यसको पनि प्रभावकारिता छ। अब अहिले चाहिँ अब बर्खाको सिजन अनि यही यो बर्खाको सिजन र लकडाउन पनि भएको अवस्थाले गर्दा अलिक कम सवारी साधन कुदेको, इन्डियाबाट पनि धेरै सवारी साधन नआएको अवस्थामा यो बेलामा चाहिँ ट्राफिक व्यवस्थामा अलिक यो ई रिक्सा अटोहरूलाई अलिक व्यवस्थित गर्न सकियो भने, त्यहीँबाट चाहिँ लागू गर्न सकियो भने, कम भएको बेलामा लागू गर्न सक्यो भने भोलि धेरै भएको अवस्थामा पनि गर्न सकिन्छ। यसलाई नियमन पनि गर्नुपर्छ, सम्बन्धित नगरपालिकामा दर्ता गर्नुपर्छ, सम्बन्धित जुन नगरपालिकामा चलाउने हो त्यो नगरपालिकाको भित्र मात्रै चलाउनुपर्छ त्यहाँ दर्ता भएको। जस्तो कोहलपुरमा दर्ता भएको ई रिक्सा अटोहरू चाहिँ नेपालगञ्ज जानु भएन, नेपालगञ्जमा भएको कोहलपुर आउनु भएन, आए पनि यहाँ लोकल प्यासेन्जर बोक्ने काम गर्नु भएन। त्यसो गर्यो भने केही न केही नियन्त्रण हुन्छ भन्ने हाम्रो सबैको सोचाइ छ। त्यही हिसाबले हामी चाहिँ अघि बढेका छौँ। अब यसलाई निरन्तरता दिनुपर्छ। अब एकैचोटि ठुलो चेन्ज खोज्नुहुन्न, क्रमशः अवश्य सुधार हुन्छ। जस्तो भनिन्छ नि, हामीले आज गरेका क्रियाकलापले 10 वर्षपछि हामी त्यसको परिणाम पाउँछौँ भने जस्तै होइन, यी कामहरूले पनि अहिले तत्काल नभए पनि पक्कै पनि निरन्तरता दिइराख्यो भने त सफल त पक्कै हुन्छन् होला नि। म एउटा यहाँले भनेको सानो उदाहरण दिन्छु। जस्तो हामीले पटक कोहलपुर नगरपालिकामा बसेर छलफल गरेर, यातायात व्यवसायी साथीहरू सबैसँग बसेर छलफल गरेर हामीले के निर्णय गरेको भने कोहलपुर चौराको आसपासमा पूर्व पश्चिम उत्तर दक्षिण 500 मिटर सवारी साधन नरोक्ने भन्ने हामीले निर्णय गरेको थियौँ। हामीले निर्णय गऱ्यौँ, ट्राफिक मात्रै लाग्यो, पटक ट्राफिक लाग्यो, धेरै हामीले कारवाही पनि गऱ्यौँ, तर पनि नियन्त्रण भएको थिएन। अनि अस्ति फेरि हामीले मिटिङ गरेर यदि यो कारवाही के यातायात व्यवसायी यो निर्णयबाट विथड्र हुनु पऱ्यो, होइन हामी चाहिँ यसमा सहमति छैनौँ, जे हुन्छ जेसुकै होस्, जसरी गर्छ भन्ने नगरपालिकाले भन्नु पऱ्यो। होइन भने तपाईँहरू हामी सबै बसेर बसेर यो कार्यान्वयन गर्न तपाईँहरूको पनि चाहियो, सपोर्ट चाहियो भनेर हामीले गरेको चाहिँ। अहिले यहाँले गएर हेर्नुभयो भने चौरामा 500 मिटर, विशेष गरेर 500 मिटरलाई फोकस गर्न खोजेको पूर्व र उत्तरमा जुन सुर्खेत जाने बाटामा जुन किसिमको भद्रगोल अवस्था थियो, नगरपालिका आसपासमा गाडी रोकिन्थे, अहिले त्यहाँ गाडी क्लियर भएको छ, करिब 1 हप्ता हुन लाग्यो। अब यसलाई हामी के गर्छौँ, यसलाई निरन्तरता दिन्छौँ। त्यो उहाँहरूको पनि फुल सपोर्ट छ हामीले। यो सपोर्ट भएपछि यो सफल हुन्छ। सबैको सहकारी नै सजिलो बनाउने त हो नि कार्यलाई होइन। जस्तो अब यसरी काम त गरिराखेको छ, सबैको सहकार्य लिइराखेका पनि छौँ, गरिराखेका पनि छौँ होइन। कतिपय अब अहिले यो बाँके र नेपालगञ्ज र कोहलपुरमा जुन यो माइक्रोहरू
हिँडिराखेको हुन्छ नि तिनीहरूको अलि ज्याजती बढी नै भएको हो कि तिनीहरूले कुनै नियम नै त्यति धेरै अघि पनि भने मैले जस्तो ट्राफिक देखुन्जेल चाहिँ अलिकति पालना गरे जस्तो नत्र भन्न आफ्नै तरिकाले उनीहरूले आफ्नै उसमा एकदमै त्यो अरूलाई नै अप्ठ्यारो पर्ने गरी त्यसरी सञ्चालन गरेको पाइएको छ हामीले देखिराखेका छौँ तिनीहरूलाई चाहिँ कसरी अब नियन्त्रण गर्न सकिन्छ या के गर्न सकिन्छ यो विषय अब पहिला त अब यो टिप्परहरूको आतङ्क यो आतङ्क भनिन्थ्यो तर अहिले त माइक्रोकै आतङ्क हुन्छ कि जस्तो अवस्था आइसकेको छ यहाँको होइन ठिक छ यसलाई अब हामी यसलाई नियन्त्रण गर्नै पर्छ यो पब्लिकलाई सहज तरिकाले वातावरण मिलाउने हो यसलाई नियन्त्रण गर्नुपर्छ यसको लागि अब हाम्रा जति युनिट छन् ती युनिटहरूलाई यसलाई परिचालन गर्नुपर्छ त्यो कुरा हेर्नुपर्छ विशेष गरेर जति सिट क्षमता हो त्यो क्षमताभन्दा बढी चलाउन दिनु भएन अब सबभन्दा यो समस्या कसरी देखिन्छ भने 10 जनाको सिट क्षमता छ भने 15 जना राख्दा यो समस्या आइपर्ने हो अनि अस्वस्थ प्रतिस्पर्धा अनि एकले अर्कालाई चाहिँ ओभरटेक गर्ने गलत ठाउँबाट ओभरटेक गर्ने हो यो विषय लेनको फलोअप नगर्ने हो यस्तोलाई कारबाही गर्नुपर्छ अब यो पनि हामी लेनको अभियान पनि चलाइरहेछौँ जस्तो विशेष गरेर अहिले लेनमा अलिकति समस्या छ मैले यहाँलाई भन्नै पर्छ नेपालगञ्जबाट यो कोहलपुरसम्म आउने र जाने क्रममा लेनमा चाहिँ लेन अनुशासन पालन गरेको अवस्था छैन विशेष गरेर इन्डियाबाट आउने सवारी सामान ढुवानी गर्ने सवारी साधनले लेनको फलोअप गरेको अवस्था छैन अब त्यो धेरै कुरा एउटा राष्ट्रको विषय पनि जोडिएको हुन्छ धेरै एग्रेसिभ भएर ट्राफिकले कारबाही गरेर मात्रै पनि हुँदैन त्यो भएर यसलाई जनचेतनामूलक कार्यक्रम गरेरै यो लेनलाई चाहिँ लेन कार्यान्वयनमा पनि यसलाई हामी लागि परेका छौँ यो हामी गर्छौँ जस्तो यो कार्यान्वयनको बाटो छँदैछ होइन जस्तो ट्राफिक यो जस्तो अस्तव्यस्त ट्राफिकले गर्दाखेरि पनि दुर्घटनाहरू अझ बढी हुनेछ जस्तो हाम्रो यहाँ तपाईँहरू प्रयास गरिराख्नु भएको छ नगरेको होइन त्यो व्यवस्थापनका लागि तर पनि हुन सकेको छैन जस्तो त्यो पसल नजिक अझ त्यो होरदोर गर्ने ठाउँमा अझ बढी भएर बाटो एकदमै साँघुरो हुने त्यसले दुर्घटनाको जोखिम पनि पक्कै पनि बढाउँछ होला यसतर्फ यहाँहरूको ध्यान तथा यहाँ नियन्त्रणको प्रयास के भइराखेको छ अब यस्तो छ यो सबै ट्राफिकलाई मात्रै देखिन भएन त्यहाँ नगरपालिका पनि छ यो जस्तो पसल अगाडि सामान राख्ने पैदल यात्री हिँड्ने ठाउँमा पनि पार्किङ गरिदिने यी यस्ता भित्री कुराहरूलाई त नगरपालिकामा नगर प्रहरी पनि छ सबै ठाउँमा हुन्छ यहाँ पनि सबै ठाउँमा भएको देख्छु म अब त्यस्ता कुराहरूमा चाहिँ अलिकति नगरपालिकाले पनि अलिकति चासो देखाउनु पर्छ जस्तो लाग्छ मलाई किनकि ट्राफिकले पनि गर्न मिल्छ गर्नुपर्छ ट्राफिकले गर्नै पर्छ तर अब ट्राफिकले कतिसम्म गर्न सक्छ भने ट्राफिक म कति मेन पावर जनशक्ति लिएर बसेको छु भन्ने कुरा पनि भूमिका खेल्छ मैले कहाँ खेलेँ भने जस्तो मसँग कति छ त मसँग मेन पावर मेरो मेन पावरले गर्न सक्दै नगरे हो कि नसकेर मेन पावरको अभावले गर्दा मैले नसकेको भन्ने कुरा पनि अब यो सँगै जोडिएर आउने भएको हुनाले मसँग भएको जनशक्तिको आधारमा मैले अहिले उच्चतम प्रयोग गरेको छु भन्ने मलाई लाग्छ यहाँलाई त्यसो भएको हुनाले त्यही पनि यो विषयमा अब यदा कता कतै भएको ठाउँमा हामी नगरपालिका समन्वय गरेर यो गर्नुपर्छ यो सकारात्मक विषय छ समय पक्कै पनि त्यो जस्तो अझ बढी दुर्घटनाको जोखिमहरू तिनीहरूले पनि निम्ति आएको छ नि त कतिपयले त कस्तो अटेरी पनि गरेको हुन्छ भने सडकमै पनि मेन हाइवेमै पनि राखेको अवस्था पाइन्छ होइन जस्तो गर्न त यहाँले नगरेको होइन मैले नगरेको भन्न खोजेको पनि होइन प्रयासहरू गर्दै पनि उहाँलाई जति गर्दाखेरि पनि अटेरीपन पनि छ त्यो अटेरीपनलाई कसरी जस्तो हामी सबैको भूमिका तपाईँहरूको मात्र भूमिका होइन यहाँले भन्नु पनि भयो त्यो जस्तो सडक नियमहरू के छ त्यो सबै पालना गर्नुपर्ने त हिँड्ने मानिसदेखि लिएर सबैले गर्नुपर्ने हो त्यो अवस्था यहाँ पाउनु भएको छ कि छैन उहाँहरूले सहकार्य गर्नु भएको छ कि छैन यहाँहरूसँग हो यही हो जस्तो सडकमा सवारी सामान राखेर सहर डिस्टर्ब गरेछ भने त नगरपालिकाले पनि हेरिदिनुपर्छ त्यो उठाउने काम नियम सबै त्यो उठाउने कुरा त सबै नगरपालिकाको क्षेत्राधिकारभित्र पर्छ हामीले सहयोग सपोर्ट गर्ने कुरा कोअपरेट गर्ने कुरा छँदैछ यो त गर्छौँ अब एक दुई ठाउँ यहाँले भन्न खोज्नुको विषय यही कोहलपुरकै विषयलाई उजागर गर्न खोज्नु भएको त्यो एक दुई ठाउँ छ त्यो विषयमा छलफल पनि भएको थियो नगरपालिकामा निर्णय पनि भएको छ सबैको समय यो सर्वदलीय मिटिङमा निर्णय पनि भएको छ त्यो सबै उठाउने निश्चित समय दिने त्यसपछि उठाउने भन्ने भएको छ त्यो भएको हुनाले यी साना कुराहरू नि यी नियन्त्रण हुँदै जान्छन् यो उहाँहरूको सम्बन्धित व्यक्तिले राख्ने मान्छेले नै यो मैले गल्ती गरेछु भने फिल गर्नुपर्ने हो किनकि हाइवेमा यत्रो ठुलो हाइवेमा आफ्नो घर जसले बनाइरहनु भएको छ अथवा आफ्नो जुन सामान व्यवसाय गरिरहनु भएको छ उहाँ त्यत्रो व्यवसाय गर्ने मान्छेले यो मैले यति मैले यो गर्न हुँदैन भन्ने मिनिमम कुरा हो नि त त्यो मिनिमम कुरा यो कुरा चाहिँ मेरो
मैले गर्न नहुने कुरा हो भनेर उहाँले आफूले फिल गरेर नगर्नुपर्ने हो भन्ने लाग्छ मलाई त। त्यो नगरिसकेपछि अब सम्बन्धित सरकारवालाले हेर्नु पर्यो, त्यसमा ट्राफिकले सपोर्ट गर्नु पर्यो, ट्राफिक सपोर्ट गर्छ। जस्तो सर अब हुन त यो पनि काम नगरपालिकाकै हो। पशु यो छाडा चौपायाहरूका कारण पनि दुर्घटना अझ धेरै बढेको पाइएको छ। धेरै दुर्घटना, धेरै मानिसहरूले मृत्युवरण पनि गर्नुपर्ने अवस्था आएको छ। जस्तो उहाँ यो यी छाडा चौपाया व्यवस्थापनका लागि नगरपालिकाको सहकार्य, नगरपालिकासँग गर्नुपर्ने कामहरू यहाँले कतिको गर्नुभएको छ? जस्तो यहाँलाई चुनौती त छ नि त पक्कै पनि ती छाडा चौपायाका कारण। अब कति बाली नाली नष्ट त्यो आफ्नो ठाउँमा छ, सडककै अवस्थालाई हेर्ने हो भने पनि तिनीहरूले त्यो शोभनीय बनाएको छैन नि त। कस्तो छ, कसरी चाहिँ काम गरिराख्नु भएको छ त्यसमा चाहिँ? हो, यो एकदमै जायज क्वेसन सोध्नुभयो तपाईँले। यो ज्वलन्त उदाहरण, यो नेपालगञ्जमा पनि त्यही समस्या छ, कोवलपुरमा यही समस्या छ, शमशेरगञ्जमा पनि यही समस्या छ। यो एकदम हो। अब यहाँलाई म बताउँछु, केही समय अगाडि हामीले नेपालगञ्जमा एउटा रिफ्लेक्टिभ स्टिकर टाँस्यौँ गाडीको घाँटीमा। उद्देश्य के हो भने सवारी दुर्घटना न्यूनीकरण होस्। रातको समयमा सडकमा छाडा चौपाया बस्ने अनि बसिसकेपछि सवारी चालकले त्यो नदेखेपछि दुर्घटना हुने, त्यो नहोस्। राति टल्कियोस्, परिबाट टल्कियोस् र सवारी दुर्घटनाबाट चाहिँ बचाउन सकियोस् भन्ने उद्देश्यले हामीले त्यो स्टिकर, टल्किने स्टिकर, एउटा रिफ्लेक्टिभ स्टिकर चाहिँ हामीले टाँस्यौँ। नेपालगञ्जमा पनि टाँस्यौँ सङ्घ संस्थासँग मिलेर, कोवलपुरमा पनि हामीले 2-3 चोटि पढ्यौँ, राति पनि हामीले गरेर टाँस्यौँ। यो टाँस्ने काम अझै हामीसँग धेरै छ, त्यो स्टक हामी त्यो गर्छौँ। तर त्यो पनि धेरै प्रभावकारी देखिएन। एउटा कुरा के देखियो भने कुनै ठाउँमा त व्यक्तिले पनि त्यो काटेर आफ्नो सवारी साधनमा लाउनलाई लगेको पनि भन्ने बुझियो। त्यस्तो अब मानवीय चेतना त्यो अवस्थामा छ होइन। अब त्यो के भने टाँस्दाखेरि आफ्नो सवारी साधन लाग्यो त्यो त आफ्नो सवारी साधन परबाट देखिने भयो, राम्रो हुने भयो। गाईको घाँटीबाट काटेर लग्यो भने त राम्रो हुने भयो। त्यस्तो पनि गरेको पाइयो। तर अलि छाडा चौपायाले पनि त्यो भएको चाहिँ अब घाँटीबाट निकाल्ने, अर्कोले सिङले फालिदिने हुँदो रहेछ। त्यसो भयो भने मिनिमम सवारी दुर्घटना त न्यूनीकरण हुन्छ। यो लाउनुपर्छ भने यो कन्टिन्यू गर्न चाहिँ यसले पनि केही न केही त सवारी दुर्घटना न्यूनीकरणमा अवश्य राहत दिन्छ। तर थाहै यो होइन। यसको व्यवस्थापन गर्नको लागि स्थानीय सरकार, नगरपालिका र उपमहानगरपालिका, गाउँपालिकाहरू आफै सक्रिय भएर चाहिँ गाई वस्तुहरूलाई चाहिँ छाडा चौपायालाई चाहिँ सम्बन्धित ठाउँमा राख्नुपर्छ। एउटा निश्चित ठाउँमा तोकेर राख्नुपर्छ। नेपालगञ्जमा त्यहाँ कुन्जी हाउस भन्ने छ, अब त्यहाँ पनि पहिले एकचोटि लगिएको, तर अहिले अझै धेरै भइसकेको छ। अब त्यसमा धेरै कुरा छन्, सबै मिल्नुपर्छ कि। अब यो ट्राफिक देख्दा समस्या ट्राफिकलाई छ। गाडी आउँछ त्यसलाई पार गरिदिनु पर्यो ट्राफिकको। अनि ट्राफिकले के गर्न सक्छ भन्दा निश्चित ठाउँबाट धपाएर अर्को ठाउँमा पठाइदिने मात्रै हो। त्यो भन्दा अनि अरूसँग मिलेर कम्तीमा केही न केही गरौँ न भन्ने हिसाबले रिफ्लेक्टिभ स्टिकर चाहिँ हामी टाँस्ने काम गरेका छौँ हामीले। यो टाँस्ने काम चाहिँ हामी कन्टिन्यू गर्छौँ। हामी कार्यक्रमको करिब अन्तिमतिर पनि आइसकेका छौँ। जस्तै आफूले अहिले आएर 1 वर्षको यो अवधिमा गरेका थुप्रै राम्रा कामहरू, थुप्रै परिवर्तनका कामहरू भएका छन्। ती कामहरू सँगसँगै आफूले गरेका कामको समीक्षा कसरी गर्नुहुन्छ र आफूले गरेका ती कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ? यो करिब 1 वर्ष बसाइ हुन लागेको छ मेरो बाँकेमा। आरोह अवरोह त अवश्य हुन्छ। यो जागिरको दौरान यो हुन्छ। मलाई के लाग्छ भने म आएको अवस्थामा मैले जसरी म जिल्ला ट्राफिकमा आएको थिएँ त्योभन्दा अहिले केही चेन्ज गर्न सकेको छु भन्ने मलाई लागेको छ। अनि अर्को मलाई लागेको कुरा के छ भने नेपालगञ्ज उपमहानगरपालिका र कोवलपुर नगरपालिकाबाट यो ट्राफिक व्यवस्थापन सम्बन्धी जुन कार्यविधि भएको छ यो धेरै सङ्घर्ष गरेर धेरै समय लाग्ने कुरा हो। यसमा धेरै छलफल गरेर यो अन्तिम चरणमा छ। यो स्वीकृति भएको अथवा नभएको जुनसुकै अवस्था भए पनि यो ठुलो उपलब्धि हो। यो भएपछि कार्यान्वयनमा गएपछि ट्राफिक व्यवस्थापन सहज हुन्छ र कोवलपुरको हकमा चौराको र नेपालगञ्जको हकमा गुलरिया बस पार्कको जुन समस्या छ त्यो समस्या हटेर गएको छ। त्यहाँ जुन अस्तव्यस्तता थियो त्यसलाई हटाइएको छ र यहाँले हाम्रो यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो बाँके ट्राफिकमा चाहिँ बाँके ट्राफिकमा फेसबुक पेज छ। त्यो पेजमा हामी प्रत्येक दिनको अपडेट गर्छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ। हामीले ई रिक्सा र अटोलाई अभियानको रूपमा कारबाही गरिरहेको छौँ नेपालगञ्जमा। अहिले मैले फोकस नेपालगञ्जलाई गरेको छु, यहाँ पनि गरेको छु। यहाँ अलिक नेपालगञ्ज र यहाँ फरक छ। यहाँ बुझ्ने स्तर र त्यहाँ बुझ्ने स्तर फरक छ। यहाँ अलिक सहज छ र यहाँ हामी छिट्टै नै यो महेन्द्र हाइवेमा चाहिँ ई रिक्सालाई हामी बन्द गर्दै चल्नलाई रोक लगाउँदैछौँ। चौराबाट यहाँ अगाडि पश्चिम
यो अगाडि अघिल्लो चोकसम्म यो हस्पिटल लाइनसम्म हामी चाहिँ सडकमा हिँड्न दिने छैनौँ। अटो र ई रिक्सालाई त्यहाँबाट यो बाटो बन्द गर्छौँ। हामीले यो चरणको हामीले छलफल गरिसकेका छौँ, घोषणा गरेर निर्णय गरेर घोषणा गरेका छैनौँ भने नेपालगञ्जमा पनि ई रिक्सा र अटोको व्यवस्थापन गर्न हामी लागि परेका छौँ। अवश्य सफल हुन्छौँ, समय चाहिँ लिन्छ। यो समय र संवादका लागि र ट्राफिक नियम तथा अहिलेसम्म यहाँले गरेका कामहरूको बारेमा जानकारी गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई ट्राफिक व्यवस्थापन सम्बन्धी मेरा लागेका कुरा भएका समस्या बारेमा मलाई बोल्ने अवसर दिनुभयो। यो एनटिभी परिवार सम्पूर्णमा मेरो हार्दिक नमन प्लस धन्यवाद। दर्शकबिन, टिकटकको समय सकिएको छ र आज हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख राजु भण्डारी हुनुहुन्थ्यो। उहाँसँग यो यहाँको ट्राफिक व्यवस्थापन, चुनौती र यहाँका बहुभाषी बहुधार्मिक समुदायसँग गर्नुपर्ने कामसँग भएका यी चुनौतीहरूका विषय र उहाँहरूसँग गरिराखेका सहकार्यका विषयमा कुराकानी गऱ्यौँ। यो टिकटकको समय सकिएको छ। यस पछाडि हामी जिल्ला अपडेटमा पुनः उपस्थित हुनेछौँ। दर्शकबिन, अहिले हामी जिल्ला अपडेटमा छौँ र जिल्लाको वस्तुस्थितिको बारेमा विशेष गरी हामीले हाम्रा संवाददाता मार्फत जानकारी लिने गर्दछौँ र त्यहाँका भएका घटनाहरू, त्यहाँ भइराखेको पछिल्लो गतिविधिको बारेमा हामी जानकारी लिने गर्दछौँ। र आज हामी पाल्पा संवाददाता कमल अधिकारीसँग जोडिनेछौँ। कमलजी, यहाँलाई स्वागत छ। धन्यवाद दुर्गाजी। पछिल्लो समय पाल्पामा यो ट्राफिक व्यवस्थापन निकै चुनौतीपूर्ण बनिएको छ भनिएको छ, के छ अवस्था, त्यसको बारेमा जानकारी गराइदिनुहोस्। पाल्पा सदरमुकाम, खास गरी पाल्पा पहाडी जिल्ला भएका कारण यहाँको भौगोलिक अवस्था भिरालो हुने र साँघुरा सडकले गर्दा यहाँ ट्राफिक व्यवस्थापन विगतदेखि नै चुनौतीपूर्ण बनिरहेको छ। खास गरी पछिल्लो समय सवारी चाप बढिरहने, प्रत्येक घरहरूमा सवारी भित्रिने क्रम बढ्दो र त्यसको व्यवस्थापन गर्ने उचित स्थान नभएका कारण सदरमुकाम लगायत अन्य बजारहरूमा पनि सडक छेउमै पार्किङ गरेर राख्नुपर्ने, जसले गर्दा पैदल यात्री लगायत अन्य सवारी हिँड्नको लागि समेत समस्या हुने समस्या देखिएको छ। जस्तो त्यो ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण त छ नै, त्यसलाई चाहिँ कम चुनौतीपूर्ण बनाउन या त्यसको विकल्प, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने प्रयासहरू चाहिँ के कस्ता भइराखेका छन्, के छ अवस्था? प्रयासहरू खास गरी तानसेन बजारको कुरा गर्नुपर्दा यहाँ उचित पार्किङ स्थल नभएका कारण एक दुई स्थानमा पार्किङ गर्नका लागि नगर सरकारले त्यो ठाउँ छुट्याएको छ। यद्यपि त्यो ठाउँमा पनि पार्किङ गर्नका लागि ल्याउने सवारीहरू धेरै भएका कारण त्यो ठाउँमा राखिसकेपछि दिउँसोमा सेवा लिन आउने सेवाग्राहीहरू धेरै हुने, ब्याङ्किङ कारोबार, सरकारी कार्यालयहरूमा जिल्ला प्रशासन लगायत त्यो क्षेत्रमा आउने सवारीहरूको चाप बढिसकेपछि त्यो पार्किङ स्थलमा मात्रै राखेर नपुग्ने हुँदा सडक छेउमै पार्किङ गर्नुपर्ने अवस्थाले गर्दा यो झनभन्दा झन बढिरहेको छ। यसको लागि स्थानीय सरकारले समन्वय गरेर अन्य स्थानमा पार्किङ स्थल बनाउने तयारी त गरेको छ। बजार नजिकमा त्यस्तो खालको जग्गा नभएका कारण त्यो अहिलेसम्म सम्पन्न हुन सकेको छैन। जस्तो लामो समयदेखिको समस्या, यहाँले अघि पनि जानकारी गराउनुभयो, लामो समयदेखिको समस्या हो, अझै नियन्त्रण हुन सकिराखेको छैन भनेर भनिएको छ। यसमा चाहिँ स्थानीय सरकार लगायतको चासो अलिक कम भएको जस्तो लाग्यो कि के आखिर यो लामो समयदेखि अहिले र हिजो आजको मात्रै समस्या भए त ल हिजो आजको समस्या हो, त्यही भएर अब यसका लागि हामी उपायहरू खोजिराखेका छौँ भन्ने अवस्था हुन्थ्यो। लामो समयदेखि पनि व्यवस्थापन हुन नसक्नुको प्रमुख कारण के हो जस्तो लाग्छ यहाँलाई? प्रमुख कारण त स्थानीय तहले चासो कम दिएको पनि हजुरले भने जस्तै एकदमै हो। अब त्यसको अलावा उचित त्यो जग्गा व्यवस्थापन नभएका कारण यो भिरालो सडक खण्डहरूमा
सम्म जग्गा नहुने र त्यो पार्किङ गरिसकेपछि पनि केही समय हिँडेर सेवा लिन जानुपर्ने समस्याले गर्दा त्यो पार्किङ जस्तो टुङ्खेल आसपासमा पार्किङ गर्ने स्थल त छ, तर त्यहाँ पार्किङ गरेर सेवा लिन जाँदा हिँड्दै जानुपर्ने समस्याले गर्दा यात्रुहरूले त्यो ठाउँमा पार्किङ नगर्ने, जहाँनिर सेवा लिइन्छ त्यसको आसपासमा चाहिँ उचित जग्गा नभएका कारणले अलिकति त्यो चुनौतीपूर्ण थपिँदै गएको छ। स्थानीय सरकारले त्यसको लागि पहल पनि अलिकति कमै गरेको हो कि अब त्यो खालको उचित मापदण्ड गराएर निश्चित स्थानमा पार्किङ गर्ने, अब अन्य सवारीलाई प्रवेश रोक गर्ने जस्ता कार्यमा अलिकति चासो नदेखाएको जस्तो देखिन्छ। हस्, यहाँलाई यो त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग आज पाल्पा संवाददाता कमल अधिकारी हुनुहुन्थ्यो र त्यहाँको ट्राफिक व्यवस्थापन निकै चुनौतीपूर्ण बनिरहेको विषयमा उहाँसँग हामीले जानकारी लिएका थियौँ र स्थानीय प्रशासनले चासो त्यति धेरै नदेखाएको कुरा पनि उहाँले उल्लेख गर्नुभएको थियो। साथै ट्राफिक व्यवस्थापनका लागि पार्किङ स्थल बनाए पनि पुग्दो रूपमा ती पार्किङ स्थलमा गाडी व्यवस्थापन गर्न नसकिने भएका कारण पनि अझ पहाडी भेग भिरालो जमिनका कारण पनि यो समस्या बढी देखिएको भनेर उहाँले जानकारी गराउनु भएको थियो र यसको व्यवस्थापनका लागि छिट्टै त्यहाँको स्थानीय प्रशासनले अझ अगाडि बढ्नेछ र चासो दिनेछ भन्ने अपेक्षा गरेका छौँ। यो सँगसँगै आजका लागि यी बिहानीका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। कार्यक्रम मर्निङ मिक्स सकिएको छ। यस अन्तर्गत रहेका सम्पूर्ण कार्यक्रमको समय सँगसँगै म पनि अब बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।